विभिन्न खाले ध्यान साधना विधि र मूल बौद्ध ध्यान साधना विधि बीचको महत्त्वपूर्ण अन्तर्भेद significant differences between various types of meditation and द ओरिजिनल बुद्धिस्ट मेडिटेसन। अति प्राचीन कालदेखि नै केही मानिसहरू साधनाको मार्गमा आफूलाई समर्पित गराउँदथे। सो कार्यका लागि अभ्यास र प्रचलनमा रहेका र नरहेका कतिपय रहस्यमय ध्यान साधना विधिहरू लुप्त या लुप्तप्राय जे जति विधिहरू छन् प्राचीन र अर्वाचीन ती सबै नै गुरु शिष्य परम्पराबाट जंगल, गुफा, कन्दरा, आश्रम, विहार आदि स्थलहरूमा गई अभ्यास गरिएको पाइन्थ्यो। तन्त्र या कल्टमा आधारित मन्त्र र मन्त्र चैतन्य आइडिएसन र मन्त्रघात पल्सेटिभ इफेक्ट सहितको साधना विधि जसले व्यक्तिको कुण्डलिनी जागरण अवेकेनिङ द डोर्मेन्ट सर्पेन्ट एनर्जी मेरुदण्डका विभिन्न स्थानहरूमा अवस्थित शक्ति केन्द्रहरू या डोर्मेन्ट इनर्जीलाई जागृत गराउनका लागि भनेर त्यस्तै विभिन्न खाले ध्यान साधनाका विधिहरू गुरु शिष्य परम्परा अनुसार अथवा शास्त्र श्रावक परम्परा अनुसार अभ्यासरत रहन्छन्। झण्डै 112 प्रकारका ध्यान साधना विधिहरूको त विज्ञान भैरव तन्त्र नामक पुस्तकमा नै उल्लेख गरिएको पाइन्छ। त्रिकुटी या आज्ञा चक्र र साथमा खेचरी र साम्भवी मुद्रा सहितको या कुनै बाह्य बिन्दुमा त्राटक एकटक हेर्ने योगको कसरत सहितको ध्यान साधना विधिद्वारा मनलाई एकाग्र गरी आफ्नै मनलाई आफैले सुझाव दिँदै गरिने जति पनि ध्यानका विधिहरू छन् ती सबै विधिहरूमा व्यक्ति आत्मसम्मोहनमा जाने सम्भावना रहन्छ। आत्मसम्मोहनद्वारा सत्यको उद्बोधन भएको मान्न सकिँदैन। जे कुरालाई हामी त्राटक गरेर मनलाई सुझाव दिन्छौँ मनले पनि त्यो कुरा सत्य हो जसरी नै व्यक्त गरिदिन्छ, जुन भ्रम या इल्युजन पनि हुन सक्छ र अविद्या पनि हुन सक्छ। भक्ति भावमा आधारित रूप ध्यान आदि ध्यानका विभिन्न विधिहरू छन्। भावना भन्दा परको स्थितिको लाभ हुन्छ भनेर विशेष गरेर पश्चिमा देशहरूमा अत्याधिक प्रचलनमा रहेको महर्षि महेशद्वारा दीक्षित र प्रचारित भावातीत ध्यान ट्रान्सडेन्टल मेडिटेसन टीएम आदि सबै नै ध्यान साधना विधिहरूमा आत्मसम्मोहन अर्थात् सेल्फ हिप्नोसिसको मुख्य आधार लिएको हुन्छ, जसका कारणले साधक आत्मसम्मोहनको प्रभावले गर्दा प्रभावित हुन जान्छ, जसलाई विज्ञानको भाषामा हिप्नागोगिक इफेक्ट भनेर भनिन्छ। कतिपय साधकहरूमा यसका कारण भ्रमपूर्ण स्थिति हेलुसिनेसन र डेल्युसन पनि गराउन सक्दछ। सत्यलाई जान्नका लागि भनेर या आत्मसाक्षात्कार गर्नका लागि भनेर या ईश्वरलाई पाउनका लागि भनेर या मुक्ति र मोक्ष अनि सुख शान्ति आनन्द सन्तुष्टि र तृप्ति मिल्दछ भनेर जुन जुन खोजी कार्यका लागि अन्तर्जगतको यात्रा गरिन्छ, त्यसमा एउटा कुरा हामीले सुरुमै के बुझ्दा उत्तम हुन्छ भने हामी हाम्रो मनलाई एकाग्र बनाएर जे जस्तो सुझावहरू दिन्छौँ मनले पनि प्रतिउत्तरमा त्यस्तै प्रकारले त्यही नै वस्तु सत्य हो भने जसरी प्रतिक्रिया स्वरूप दर्शन गराइदिन्छ, जुन सत्य नभएर केवल दृष्टिभ्रम यानि कि इल्युजन र मानसिक प्रक्षेपण मेन्टल प्रोजेक्सन मात्रै पनि हुन सक्दछ। उपरोक्त ध्यान साधना विधिहरूले मस्तिष्कमा चल्ने इलेक्ट्रोम्याग्नेटिक ब्रेन वेव्सहरूमा बीटा वेव्स चञ्चल तर जागृत अवस्था कन्सियस अवेरनेसबाट अल्फा अर्ध जागृत सबकन्सियस अवेरनेस अनि थीटा वेव्स स्वप्नको जस्तो रैपिड आई मुभमेन्ट स्लिप जस्तो अवस्था र डेल्टा केही पनि थाहा नभएको तर सुखको अवस्था गहिरो निन्द्राको जस्तो डीप स्लिप जसलाई अष्टाङ्ग योगको भाषामा सुषुप्ति अवस्था भनेर पनि भनिन्छ। शास्त्रमा सुषुप्तिको व्याख्या यसरी गरेको पाइन्छ, अहम किमपि न जानामि सुखेन मया निन्द्रानुभूत इति सुषुप्तावस्था, अर्थात् मैले केही पनि जानिन मात्र सुखपूर्वक सुतेँ गहिरो निन्द्रा जस्तो भएर आयो भनेर भनिएको यो अवस्था नै सुषुप्ति अवस्था हो। ध्यानको यसै अवस्थालाई कतिपय साधना विधिहरूमा समाधि भनेर पनि भन्दछन्, तर यो एक हिसाबले समाधि त हो तर सम्यक समाधि भने होइन। यस्तो प्रकारको ध्यान समाधिको सकारात्मक पक्ष भनेको तनाव
दुःख कष्ट वेदना र मानसिक कुण्ठाहरूबाट त्राण वा राहत दिलाउँदछ, अझ भनौँ बोलाउँदछ र विश्रामको अनुभूति गराउँदछ। अष्टाङ्ग योग र कुण्डलिनी योगको विधि अनुसार चेतन ऊर्जाको पुञ्ज वा कुण्डलिनी शक्ति स्पाइरल एनर्जी मूलाधार सैक्रल प्लेक्ससदेखि आज्ञा चक्र मिडुलरी प्लेक्सससम्म यसले सहजै पुर्याउँदछ साधनामा निरन्तर लागिरहेमा। तर परम सुख अनि मोक्ष र निर्वाणका लागि भने त्यहाँ भन्दा पनि माथि चेतनाको पुञ्ज सहस्रार सेरिब्रल प्लेक्ससमा पुग्नु पर्दछ। त्यसका लागि बन्दुकको घोडा या ट्रिगर दबाउने काम भने अनुभूति सहितको पूर्ण जागृत ध्यान साधना विधि कन्सियस मेडिटेसन विथ एक्सपिरियन्सेस र बिना कुनै पूर्वाग्रह कल्पना र विचार र मान्यता बेगर्ने सत्यलाई जस्ताको तस्तै हेर्न जान्न सकेमा मात्र सम्भव हुन्छ। मुख्य कुरा भनेको अनुभवमा आउनु पर्दछ, जसले मस्तिष्कमा गामा तरङ्ग उत्पन्न गराउँदछ र नित्य बोध या जागरण फुल्ली अवेकेन्ड या इन्लाइटनमेन्टको प्राप्ति सहित परम सुख मोक्ष वा निर्वाण धर्म बोध गर्नलाई या सम्यक स्मृति सहितको सम्यक समाधि जुन बौद्ध ध्यान साधना विधिको प्रमुख विशेषता हो लाई अवलम्बन गर्नु आवश्यक हुन्छ। सही प्रकारको बौद्ध ध्यान साधना विधिसँग यस मानेमा पनि अन्य ध्यानका विधिहरू फरक रहेका छन् र विचार र मान्यता बेगर्ने सत्यलाई जस्ताको त्यस्तै हेर्न बुझ्न र अनुभूत गर्न जान्नु पर्दछ र त्यसमा यसले सहयोग गर्दछ। यस्ता साधना विधिहरूले मस्तिष्कमा गामा तरङ्ग उत्पन्न गराउँदछ, जसद्वारा नित्य बोध या जागरण फुल्ली अवेकेन्ड या इन्लाइटनमेन्टको प्राप्तिसहित परम सुख मोक्ष या निर्वाण धर्म बोध गर्नलाई यो युगको भाषामा भन्दा जाग्रत स्वप्न र सुसुप्ति भन्दा पनि परको अवस्था या तुरीय अवस्था या परम साक्षी भाव या शुद्ध चेतनाका लागि सही प्रकारको बौद्ध ध्यान साधना विधिसँग यस मानेमा पनि अन्य ध्यानका विधिहरू फरक रहेका छन्। र अन्तमा यो मनलाई सुझाव दिने कुराहरूमा एउटा सत्य यो पनि छ कि एज यु थिङ्क सो यु बिकम। तपाईँ जसरी सोच्नुहुन्छ त्यस्तै तपाईँ बन्नुहुन्छ। जसरी तपाईँले आफ्नो मनलाई विचारहरूद्वारा सृजन गर्नुहुन्छ त्यसरी नै तपाईँको स्वभाव आनी बानी र बेहोरा र मनको स्थिति बन्न जान्छ। यो चाहिँ सत्य हो, किनभने मन नै सर्वे सर्वा हो भनेर धम्मपदमा स्पष्ट रूपमा बताइएको छ। र हो पनि। तथापि thinking doesn't always perfectly map to reality. Desire and imagination are not always realization. यो पनि सत्य हो। हाम्रो सोचाइले सत्यलाई सधैँ उजागर गर्दैन। हाम्रा इच्छा र कल्पना परिकल्पनाहरूले सधैँ सही अनुभूति प्रदान गर्दैन। धेरै कारणहरू विद्यमान रहेका हुन्छन् सत्यलाई बुझ्नका लागि, जान्नका लागि। आजलाई यति।